नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। नेत्र विक्रम चन्द नेतृत्वको नेकपा सहित 4 साना दलले आज आह्वान गरेको नेपाल बन्दको आंशिक प्रभाव। विद्यालय क्षेत्र बन्द, विभिन्न स्थानबाट 5 दर्जन बन्दकर्ता पक्राउ। बन्दको अवज्ञा गरेको भन्दै विभिन्न स्थानमा सवारी साधनमा तोडफोड। नेकपा विप्लव समूह लगायतका राजनैतिक दलहरूले आह्वान गरेको नेपाल बन्दले सिन्धुलीमा जनजीवन दिनभर प्रभावित। बीपी मदन भण्डारी र मध्य पहाडी राजमार्गमा सार्वजनिक यातायातका साधनहरू सञ्चालन हुन सकेन। काभ्रेको बनेपामा बसमा ढुङ्गा हान्ने पल राउत सहित बन्द गराउँदै हिँड्ने 8 जना पक्राउ। दाङमा पनि 8 जना बन्दकर्ता पक्राउ। काठमाडौँ उपत्यकामा बन्द गराउँदै हिँडेका 25 जना बन्दकर्ता पक्राउ। कैलालीको 2 स्थानमा शंकास्पद वस्तु फेला। रूपन्देही र कपिलवस्तुको सीमा सैना मैनामा पर्ने कोठी जंगल क्षेत्रमा शंकास्पद वस्तु फेला। बैतडीका 2 स्थानमा पनि भेटिएको शंकास्पद वस्तुलाई सेनाको टोलीद्वारा निष्क्रिय। दाङमा घोराहीबाट लमहीतर्फ जाँदै गरेको टिप्परमा बिहान 4:30 बजे बबई खोलाको पुल नजिक आगजनी। बन्दको आडमा बीमा रकम असुल्न बिग्रेको गाडीमा आगजनी गरेको आरोपमा चालक र सहचालक नै पक्राउ। सवारी धनी पनि पक्राउ। धेरैजसो पार्टीमा कहिले पुराना नेताहरूले छोड्लान् र पार्टीले टिकट देला भन्ने मनसायले प्रार्थना गरेर बस्नुपर्ने स्थिति देखा परेको राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमलसेनाको भनाई। अबको चुनावमा योजनासहित जनतामाझ जानुपर्ने र नागरिकले विकास गर्न सक्ने नेतालाई जिताउनुपर्नेमा जोड। एमालेको आग्रहमा प्रतिनिधि सभा बैठक 1 साताका लागि स्थगित। 12 गतेसम्म पार्टीका विभिन्न कमिटिका बैठक रहेको भन्दै संसद बैठक नराख्न सभामुख समक्ष एमालेको आग्रहपछि बैठक भदौ 13 गतेसम्मका लागि स्थगित। प्रतिनिधि सभाको बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक प्रस्तुत। सशस्त्र द्वन्द्वका क्रममा मारिएका परिवार र घाइतेलाई राहत प्रदान गर्नका साथै समाजमा मेलमिलाप कायम गर्न विधेयक ल्याइएको कानून मन्त्रीको भनाई। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतलाई राजीनामा दिन भनिएको खबर बाहिरिएपछि पार्टीले राजीनामा दिन निर्देशन नदिएको जसपा अध्यक्ष उपेन्द्र यादवको स्पष्टोक्ति। आफूलाई पार्टी अध्यक्षबाट राजीनामा दिन कुनै निर्देशन नआएको मुख्यमन्त्री राउतको भनाई। तत्काल कार्यगत एकता गरेर निर्वाचनमा जाने र चुनाव लगतै माओवादी र समाजवादी बीच एकता हुने नेकपा एसका वरिष्ठ नेता झलनाथ खनालको भनाई। नीति, सिद्धान्त र विचारका हिसाबले माओवादी केन्द्र र एकीकृत समाजवादीको सम्बन्ध निकटतम रहेको दावी। एमालेको निर्वाचनको तयारी तथा रणनीति बनाउन केन्द्रीय तहका बैठकहरू आजबाट सुरु। आजको स्थायी कमिटी बैठक बोलाएको एमालेद्वारा भदौ 9 गते पोलिट ब्युरो र 10 तथा 11 गते केन्द्रीय कमिटी बैठक आह्वान। सबै बैठकले चुनावी रणनीति बनाउने। आगामी प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा गठबन्धनका लागि ढोका खुला राखेको नेकपा एमालेको भनाई। अन्य पार्टीहरूबाट एमाले प्रवेश गरेका नेता कार्यकर्ताहरूलाई मातहतका कमिटीहरूमा व्यवस्थापन गर्ने निर्णय। आफ्नो दल र एकीकृत समाजवादी बीच विचार र कार्यदिशामा समानता रहेको माओवादी उपमहासचिव वर्षमान पुनको दावी। राजनीतिक स्थायित्व, संविधानको रक्षा र संविधानमा उल्लेख जनताका अधिकार कार्यान्वयनका विषय पनि आफूहरूको साझा चुनावी एजेन्डा भएको उल्लेख। सरकारद्वारा एकैपटक 3 उच्च स्तरीय विदेश भ्रमण स्वीकृत। बेलायतका लागि सचिव रामप्रसाद थपलिया, रसियाका लागि वन मन्त्री प्रदीप यादव र सचिव प्रेम नारायण कडेल र आइभरी कोस्टका लागि शिक्षा मन्त्री देवेन्द्र पौडेल र सचिव रामकृष्ण सुवेदीको भ्रमण स्वीकृत। पूर्व मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा उच्च स्तरीय तलब सुविधा आयोग गठन। देशको आर्थिक अवस्था र खर्च वहन गर्न सक्ने क्षमता समेतको आधारमा न्यूनतम तलब, भत्ता, पारिश्रमिक र सुविधा पुनरावलोकन गरी सरकारलाई सिफारिस गर्न समिति बनाइएको उल्लेख। आसन्न निर्वाचनलाई लक्षित गर्दै कांग्रेसले घोषणा गरेको अभियानका लागि 77 जिल्लामै केन्द्रीय प्रतिनिधि तोकियो। कांग्रेसले यही भदौ 10 गतेदेखि जनताको साथमा कांग्रेस अभियान सुरु गर्ने। कर्मचारी समायोजन सम्बन्धी मुद्दामा मंगलबार सर्वोच्च अदालतले सुनायो फैसला। निवेदन खारेज भएका मुद्दाका निवेदक कर्मचारीहरू अहिले बहाल भएकै स्थानमा काम गर्नुपर्ने। रिट जारी भएका मुद्दाका निवेदक कर्मचारीहरूको समायोजन बदर सरकारले आदेश अनुसार व्यवस्थापन गर्नुपर्ने। उच्च अदालतकी न्यायाधीश रेणुका शाहलाई पदबाट बर्खास्त गर्नुको कारण पेश गर्न सर्वोच्च अदालतद्वारा न्याय परिषदको नाममा आदेश जारी। शाहले माग गरेको अन्तरिम आदेश दिन भने सर्वोच्चद्वारा अस्वीकार। संहिताभित्र प्रदेश संरचना निर्माण भइसकेपछि विकासको तानाशाहीकरण भएको प्रदेश 1का मुख्यमन्त्री राजेन्द्र कुमार राईको आरोप। प्रदेशको योजना संघीय सरकारको भन्दा बढी रहेको दावी गर्दै प्रदेशमै आएर योजना गणना गर्न प्रधानमन्त्री देउवालाई चुनौती। अनावश्यक समीक्षा र आलोचना नगर्न चेतावनी। एमाले नेतृत्वको संघीय र प्रदेश सरकारले प्रदेशको नाम राख्न नसकेको तर त्यसको दोष आफूलाई दिने गरेको भन्दै प्रदेश 1का मुख्यमन्त्री राजेन्द्र राईको असन्तुष्टि। अहिले आफ्नो काँधमा बन्दुक राखेर पड्काउन खोज्नु गलत भएको तर्क।
संघीय शासन प्रणालीलाई बलियो बनाउन सोही अनुसारकै दलीय संरचना हुनुपर्नेमा स्थानीय जनप्रतिनिधिहरूको जोड। स्थानीय तहले बनाएको कानून संघ र प्रदेशले बेवास्ता गरेको र कर्मचारी समायोजनमा संघीय हस्तक्षेप हुँदा स्थानीय सरकारलाई कठिनाई भइरहेको गुनासो। कैलालीको टिकापुरमा थरुवट र थारूवान तथा अखण्ड सुदूरपश्चिम आन्दोलनको क्रममा भएको घटनाको 7 वर्ष पुरा। 72 साल भदौ 7 गते भएको घटनामा मुख्य दोषी ठहर भएका रेशम चौधरीले जन्मकैदको सजाय भोग्दै घटनामा संलग्न 31 जना अझै फरार। आगामी प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनमा रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीले दुवै तहमा गरी 400 स्थानमा उम्मेदवारी दिने। हालसम्म प्रतिनिधि सभाका 150 र प्रदेशसभाका 250 क्षेत्र गरी 41 जिल्लामा 400 उम्मेदवार तय भइसकेको रेशम चौधरीको भनाई। सरकारले द्वन्द्व पीडितहरूका मागलाई बेवास्ता गर्दै संसदमा विधेयक प्रस्तुत गरेर शान्ति प्रक्रियाको उपेक्षा गरेको सरोकारवाला संस्थाहरूको आरोप। सरकारले हत्यालाई पनि सामान्यीकरण गरेको र युद्ध अपराधलाई मानवता विरुद्धको अपराध नभनेको भन्दै विरोध। सेवा तथा सुविधा ग्यारेन्टी गर्न माग गर्दै सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीहरू आन्दोलनमा उत्रिए। 60 वर्ष उमेर हदका कारण अवकाश गरिएकालाई राज्यले सहयोग गर्नुपर्ने, कर्मचारीलाई उच्च शिक्षा अध्ययन गर्न अध्ययन विधा, सन्तति वृद्धि आदिको प्रबन्ध गरिनुपर्ने लगायत माग। महानगरले फुटपाथ व्यवस्थापन भन्दै साना व्यवसायलाई हटाएको भन्दै व्यापारीहरूद्वारा काठमाडौँ महानगरको कार्यालयमा नाराबाजी। मेयर बालिनलाई भेटेर ज्ञापन पत्र बुझाउन खोजे पनि वास्ता नगरेको आरोप। 3 बुँदे माग 1 हप्ताभित्र पूरा नगरे चर्को आन्दोलन गर्ने चेतावनी। नेपालमा पछिल्लो 24 घण्टामा 4949 जनाको परीक्षण गर्दा थप 634 जनामा कोरोना संक्रमण पुष्टि। आजै 417 जना संक्रमण मुक्त हुँदा 1 जनाको मृत्यु। हाल देशभर सक्रिय संक्रमितको संख्या 4221 पुग्यो। जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकमा 30 जना भन्दा बढी मिटर ब्याजी विरुद्ध उजुरी दर्ता। 17 पीडितले दिएको उजुरी मध्ये केही सहकारी समेत रहेको कार्यालयको भनाई। विराटनगरमा 15 मिटर ब्याजी विरुद्ध उजुरी दर्ता। धनकुटामा मिटर ब्याजी आरोपित विरुद्ध 1 जनाले पनि दिएनन् उजुरी। सरकारले मिटर ब्याज अपराध नियन्त्रणका लागि कार्यदल गठन गरेसँगै गृह मन्त्रालयले भदौ 5 गतेसम्म उजुरी दिन आह्वान गरेकोमा कसैले उजुरी नदिएको जिल्ला प्रशासनको दाबी। कैलालीको लम्कीचुहा नगरपालिका 8 बाट 9 वर्षीया र 7 वर्षीया 2 बालिका बलात्कारको आरोपमा सोही स्थानका 62 वर्षीय वृद्ध गणेश सिंह ठकुरी पक्राउ। आरोपितलाई नियन्त्रणमा लिई थप अनुसन्धान अघि बढाइएको प्रहरीको भनाई। नाबालिका विद्यार्थीलाई बलात्कार गरेको आरोपमा 5 थरको याङबरग गाउँपालिका 4 स्थित सनशाइन बोर्डिङ स्कुलका एक 25 वर्षीय शिक्षक सर्जित ठटाल पक्राउ। आरोपितलाई 5 दिनको म्याद लिई अनुसन्धान हुँदै। भारतको उत्तर प्रदेशको राजधानी लखनऊबाट 7 नेपाली सहित 11 बालकको उद्धार। दिल्लीमा बाल मजदुरीका लागि लैजाँदै गरेको अवस्थामा उनीहरूलाई उद्धार गरिएको एन्टी ह्युमन ट्राफिकिङ युनिटको भनाई। बालश्रम गराउन लैजाने 6 जना पक्राउ। सप्तरीमा तस्करी गरी ल्याएको सामान नियन्त्रणमा लिन खोज्दा प्रहरी र तस्कर समूहबीच झडपलाई नियन्त्रणमा लिने क्रममा प्रहरीद्वारा 3 राउन्ड हवाई फायर। तस्करहरूले गरेको ढुङ्गा प्रहारबाट 3 जना प्रहरी पनि घाइते। सवारी ज्यान सम्बन्धी मुद्दा मिलाइदिन्छु भने सुरेश महर्जनसँग 1 लाख रुपैयाँ लिएर ठगी गर्ने नुवाकोटको सूर्यगढी गाउँपालिकाका 56 वर्षीय अरुण गुरुङ र गोर्खाको बोरलाङका 37 वर्षीय महेश भट्ट पक्राउ। 5 दिनको म्याथप गरी अनुसन्धान जारी। अमेरिकी डलर देखाएर श्रृङ्खलाबद्ध रूपमा ठगी गरेको आरोपमा सिन्धुपाल्चोकका समीर भन्ने सञ्जय तामाङ र विष्णु तामाङ पक्राउ। ठगी गर्न प्रयोग भएको नेपाली 5, 10 र 20 दरका नोट र नेपाली र अमेरिकी डलर गरी 15 लाख रुपैयाँ बरामद। प्रहरीले झापाको दमक 8 का 25 वर्षीय सतप्रकाश शाहले शैक्षिक परामर्श केन्द्र एजुकेसन कन्सल्टेन्सीको नाममा अनलाइन जुवा खेलाउने गरेको फेला पारेपछि पक्राउ। कोठाबाट 244 वटा एनसेलको सिम कार्ड फेला पारेको प्रहरीले अनलाइन जुवा खेलाउने गरेको प्रमाण पनि भेट्यो। लामा र अग्ला झोलुङ्गे पुलको जिल्लाका रूपमा परिचित बागलुङ र पर्वत जिल्ला जोड्ने गरी कालीगण्डकी नदीमाथि 523 मिटर लामो अर्को झोलुङ्गे पुल निर्माण सुरु। 7 करोड लागतमा निर्माण हुने पुल 2 वर्षमा निर्माण सक्ने योजना। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 777 ग्राम सुनसहित भारतीय नागरिक पश्चिम बिहारका 34 वर्षीय विकास महाजन पक्राउ। शारजाह एयरलाइन्सको विमानबाट दुबई हुँदै काठमाडौँ आएका उनलाई विमानस्थलबाट पक्राउ गरिएको प्रहरीको भनाई। सरकारले विदेशी नागरिकलाई नेपालको बाटो भएर तेस्रो मुलुक जान नपाउने प्रतिबन्ध हटायो। अब कुनै पनि विदेशी नागरिक नेपाल अवतरण गरी यहाँबाट जुनसुकै तेस्रो गन्तव्यमा जान पाउने। अहिले देशका विभिन्न ठाउँमा वर्षा पानी पार्ने मौसमी प्रणाली अहिले पश्चिमतिर सर्ने क्रममा रहेकाले आज राति गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशमा धेरै पानी पर्ने सम्भावना। बाँकी ठाउँमा सामान्य पानी पर्ने सम्भावना। केही दिन मनसुन सक्रिय हुने। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनलाई प्रभावकारी बनाउन अनुगमन समिति बनाउने सरकारको तयारी। अर्को बैठकमा धादिङ र नुवाकोटका सम्बन्धित क्षेत्रका सांसद र जनप्रतिनिधिको अनिवार्य उपस्थित हुन निर्देशन दिने समेत शहरी विकास मन्त्रालयको तयारी।
सुनको भाव आज तोलामा 300 रुपैयाँले घटेर प्रति तोला 95,000 रुपैयाँ कायम। चाँदी पनि तोलामा 5 रुपैयाँले घटेर प्रति तोला 1160 रुपैयाँमा कारोबार। 2 दिनसम्म लगातार घटेको शेयर बजार परिसूचक नेप्सी आज 1.85 अङ्कले बढेर 2054.98 बिन्दुमा पुग्यो। आजै 1 अर्ब 33 करोड 35 लाखको शेयर खरिद बिक्री। नेपाल ताइक्वान्डो संघको आयोजनामा तेस्रो माउन्ट एभरेस्ट इन्टरनेशनल ओपन ताइक्वान्डो च्याम्पियनशिप विश्व वरियता G2 असोज पहिलो साता हुने। प्रतियोगितामा सिनियर पुरुष महिला र जुनियर पुरुष महिलामा 8 तौल समूहमा प्रतिस्पर्धा हुने। जिम्बाब्वे संघको 3 खेलको एक दिवसीय क्रिकेट श्रृङ्खलामा पाहुना टोली भारतले 13 रनले हराउँदै गर्यो क्लिन स्वीप। जितका लागि 290 रनको लक्ष्यपछि आएको जिम्बाब्वे 49 ओभर 3 बलमा 276 रनमा अल आउट। वेस्ट इन्डिजलाई आउँदो वर्ष हुने एक दिवसीय विश्वकपमा सिधै छनौट हुन धक्का। न्युजिल्यान्डसँगको तेस्रो एक दिवसीय क्रिकेटमा ढिलो ओभरका कारण वेस्ट इन्डिजको 2 अङ्क घटेपछि आउँदो एक दिवसीय विश्वकपमा सिधै छनौट हुने सम्भावना कम। इरानसँगको आणविक सम्झौता पुनः उत्थानका लागि यसै हप्ता बैठक बस्ने तयारी। इरानको आणविक महत्वाकांक्षालाई नियन्त्रण गर्ने उद्देश्यले सन् 2015 मा विश्व शक्ति राष्ट्र र तेहरान बीच भएको सम्झौतालाई पुनर्जीवित गर्ने प्रयास महत्वपूर्ण मोडमा। रुससँगको युद्धमा अहिलेसम्म आफ्ना झण्डै 9,000 सैनिक मारिएको युक्रेनको भनाई। भोलि आफ्नो 31औं स्वतन्त्रता दिवसका अवसरमा ठूला आक्रमणका घटना हुन सक्ने आशंकामा सामूहिक कार्यक्रम गर्न रोक। खार्किभमा कर्फ्यू। साथीभाइसँगको जमघटमा नाचेको भिडियो सार्वजनिक भएपछि विवादमा तानिएकी फिनल्यान्डकी प्रधानमन्त्री सन्ना मरिनले लागू पदार्थ प्रयोग नगरेको पुष्टि। आफूले जीवनमा कहिले पनि लागू पदार्थ प्रयोग नगरेको स्पष्टोक्ति। र क्यारिबियन राष्ट्र हाइटीमा प्रधानमन्त्रीको राजीनामा माग गर्दै भएको प्रदर्शनमा प्रहरीले धरपकड गर्दा कैयौं प्रदर्शनकारी घाइते। हाइटी सरकारले पछिल्लो समय इन्धन अभाव भएपछि इन्धनको जोहो गरेसँगै पेट्रोलियम पदार्थ बिक्री वितरणमा कटौती गरेपछि सर्वसाधारण आक्रोशित। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।